यदि अँधेरो हुँदैन थियो भने प्रकाश सर्ने वस्तुको सिर्जना पक्कै पनि हुने थिएन। जहाँ धेरै समस्याहरू हुन्छन् त्यहाँ धेरै अवसरहरू पनि लुकिरहेका हुन्छन्। मैले धेरैको मुखबाट सुनेको छु नेपालमा बसेर केही गर्न सकिँदैन, तर वास्तविक कुरा के हो भने नेपालमा जे जति गर्न सकिन्छ नि विदेश गएर त्यति कहिल्यै पनि गर्न सकिँदैन। नेपालमा यस्ता धेरै अवसरहरू छन् जसको माध्यमबाट केही वर्षभित्रै मालामाल बन्न सकिन्छ। नेपालमै बसेर थोरै लगानी गरेर राम्रो नाम दाम र इनाम कमाउन चाहनुहुन्छ भने यो भिडियो स्पेसली तपाईँकै लागि हो। आजको यस भिडियोमा म 5वटा थोरै लगानीमा राम्रो आम्दानी हुने बिजनेसहरूको बारेमा बताउने छु। मन्टेश्वरी सहरमा बसोबास गर्ने मान्छे प्राय सबै कुनै न कुनै काममा व्यस्त भइरहन्छन्। त्यो अवस्थामा उनीहरूले आफ्नो बच्चालाई स्याहार सुसार गर्न त्यति भ्याउँदैनन्। त्यसैले उनीहरू काममा गएको बेला बच्चाको हेरचाह गर्न घरमा महिला कामदारसम्म राख्ने गरेको पाइन्छ। यदि यस्तो ठाउँमा 10 देखि 12 घण्टासम्म साना बच्चाहरूको हेरचाह गर्नको लागि मन्टेश्वरी खोल्ने हो भने ठुलो आम्दानी गर्न सकिन्छ। यसको लागि बच्चाहरूलाई खेल्ने र रमाउने ठाउँ बनाउनु पर्ने हुन्छ। एकचोटि बनाइसकेपछि अरू केहीमा खर्च हुँदैन। बच्चा बच्चीको राम्रो हेरचाह गरेमा यो व्यवसाय छिट्टै फस्टाउन सक्छ र ठुलो आम्दानी पनि गर्न सकिनेछ। मोमो सेन्टर नेपालमा खाजाको रूपमा सबैभन्दा बढी मोमोको प्रयोग हुन्छ। सहर बजारमा एउटा सानो मोमो पसल खोलेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। यदि तपाईँसँग धेरै लगानी छैन भने कुनै कार्यालय तथा सुपर मार्केटको छेउमा सानो गाडाबाटै पनि सुरु गर्न सक्नुहुनेछ। मोमोको व्यवसायमा तपाईँलाई 50% भन्दा बढी नै मार्जिन हुन्छ। यदि तपाईँले दिनभरिमा 5000 रुपियाँको मोमो बेच्नुभयो भने 2000 देखि 2500 सम्म आम्दानी गर्न सक्नुहुनेछ। चाउमिन उत्पादन नेपालमा सबैभन्दा बढी खाजाको रूपमा प्रयोग हुने खानेकुराहरू मध्ये चाउमिन पनि हो। यो उद्योग आफ्नै घरबाट पनि सुरु गर्न सकिन्छ। यो उद्योग सुरु गर्नको लागि एउटा मेसिन, विद्युत र मैदाको जरुरत पर्दछ। तपाईँको एरियामा जति पनि होटल र किराना पसलहरू छन् ती सबै ठाउँमा बेच्न सक्नुहुनेछ। तपाईँले प्रति किलो 20 रुपियाँ मार्जिन राखेर दिनको 200 किलो बेच्न सक्नुभयो भने तपाईँले मोटामोटी दैनिक 4000 रुपियाँसम्म आम्दानी गर्न सक्नुहुनेछ। टी सर्ट प्रिन्ट सादा टी सर्टको तुलनामा प्रिन्ट गरेको टी सर्ट दोब्बर महँगो हुन्छ र पनि मान्छेहरू प्रिन्ट गरेको टी सर्ट नै किन्न चाहन्छन्। त्यति मात्र नभई होली, दसैँ, तिहार आदिमा यो व्यवसाय गर्नेहरूलाई भ्याइ नभ्याइ हुन्छ। त्यो भन्दा बाहेक तपाईँले कुनै संस्था, स्कुल, कम्पनीहरूसँग अर्डर लिएर कपडा तथा झोला आदिमा उनीहरूको लोगो र तस्बिरहरू छाप्ने काम गरेर पनि मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। यो काम सुरु गर्नको लागि तपाईँलाई एउटा कम्प्युटर, एउटा प्रिन्टर र एउटा मेसिनको जरुरत पर्दछ। यो मेसिनले टी सर्ट मात्र नभई चिया पिउने कप पनि प्रिन्ट गर्न मिल्छ। एउटा टी सर्ट प्रिन्ट गर्दा तपाईँको लागत लगभग 8 रुपियाँदेखि 12 रुपियाँसम्म लाग्छ। तर तपाईँले सादा टी सर्ट किनेर प्रिन्ट गरेर बेच्नुभयो भने 100 रुपियाँ भन्दा बढी नाफा कमाउन सक्नुहुनेछ। फोटोकपी थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने बिजनेसहरू मध्ये एउटा हो फोटोकपी तथा टाइपिङ प्रिन्टिङ। स्कुल, कलेज र कार्यालयको छेउमा यो व्यवसाय एकदमै राम्रो चलाउन सकिन्छ। यो व्यवसाय सुरु गर्नको लागि तपाईँलाई कम्प्युटर सम्बन्धी बेसिक कोर्सको अनुभव हुन जरुरी छ। अनि एउटा कम्प्युटर र एउटा फोटोकपी तथा प्रिन्ट गर्ने मेसिन भयो भने तपाईँले सजिलै सुरु गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस् अनि सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि आउँदो दिनमा हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा पनि घन्टी बजोस्। थ्याङ्क्स फर वाच द भिडियो।